नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज म कक्षा 12 को बिजनेस म्याथ अन्तर्गत फंक्सन, लिमिट र कन्टिन्युटी को अन्तिम च्याप्टर कन्टिन्युटी लिएर आएको छु। अब यो कन्टिन्युटी हामीले अब अहिले त क्लास 9-10 को कोर्समा पनि राखेको छ, तर अब क्लास 10 मा सायद तपाईहरुले पढ्नु भएको छैन होला। यसलाई ध्यान दिएर सुन्नु होला। यो नामबाट पनि थाहा हुन्छ कि कन्टिन्युटी भनेको के हो त भन्दा इन इंग्लिश ल्याङ्ग्वेज कन्टिन्युटी मिन्स टु बी कन्टिन्यू अथवा कन्टिन्यू मुभिङ कन्टिन्युअसली विदाउट एनी ब्रेकेज अथवा वाकिङ रनिङ कन्टिन्युअसली विदाउट एनी ब्रेकेज भन्ने बुझिन्छ। जस्तो तपाईं हिँड्दाखेरि ब्रेक नभइकन जस्तो यसलाई ग्राफिकल्ली पनि देखाउन सकिन्छ। जस्तो यहाँ हेर्नुस् त, तपाईं यहाँबाट यसरी हिँड्नु भएको छ भने यहाँ कहीँ ब्रेक भयो भएन। तपाईं यहाँदेखि यहाँसम्म के छ कन्टिन्युअस तपाईको यात्रा छ, ठीक छ। अनि अर्को एउटा हेर्नुस्, तपाईं यहाँबाट जानुभयो, यहाँ पुग्नुभयो र रोकिनुभयो, फेरि तपाईं यसरी हिँड्न थाल्नुभयो अनि अब तपाईको यहाँ के भयो त डिस्कन्टिन्युटी भयो अथवा ब्रेकेज भयो। यहाँ केही ग्याप रहनुभयो त्यसपछि तपाईं हिँड्नु भने यो के भयो त डिस्कन्टिन्युटी। यो चाहिँ के भयो त टु बी कन्टिन्यू भएन, यो चाहिँ के हो त टु बी कन्टिन्यू। कोही बेला यस्तो पनि हुन सक्छ, यहाँ तपाईं जानुभयो, जाँदा जाँदै यहाँ रोकिनुभयो, यसले पनि तपाईको के देखाउँछ रोकिएको देखाउँछ। यसरी यो गोलो भित्र यो सेतो गोलो छ भने, यो सर्कल छ भने यसले के बुझाउँछ त यो पनि डिस्कन्टिन्युअस भन्छ। यो पनि डिस्कन्टिन्यू हो, यो पनि डिस्कन्टिन्यू हो, ठीक छ। यसले यताबाट जाँदा यहाँ गएर डिस्कन्टिन्यू, यताबाट जाँदा यता डिस्कन्टिन्यू भन्ने बुझाउँछ। यो पनि के भयो त डिस्कन्टिन्यू भन्ने बुझाउँछ। तर तपाईँ यसरी काहीँ ब्रेकेज पेन उचाल्नु परेन भने, तपाईँ पेन नउचालिकन एउटा कर्भ खिच्नुहुन्छ, एउटा लाइन खिच्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ त कन्टिन्युटी भन्छौँ। र कन्टिन्युटी मिन्स टु बी कन्टिन्यू अथवा विदाउट कन्टिन्यू विदाउट एनी ब्रेकेज, कुनै पनि ब्रेकेज बिना तपाईँ कन्टिन्यू हिँडिरहनुहुन्छ भने त्यसलाई हामी के भन्छौँ सिम्पल भाषामा कन्टिन्युटी भन्छौँ। तर अब हामीले यो म्याथमेटिक्स वेमा कन्टिन्युटी भन्नाले के बुझ्छौँ, जसको म एउटा इक्जाम्पल त अब भइसक्यो, ग्राफिकल्ली इक्जाम्पल पनि भइसक्यो। जस्तो यो एफएक्स छ भने यो एफएक्स चाहिँ के छ कन्टिन्युअस छ, ठीक छ। यो चाहिँ कन्टिन्युअस, यो ग्राफिकल रिप्रेजेन्टेसन भयो। अब हामीले यहाँ पढ्ने कन्टिन्युअस चाहिँ कस्तो कन्टिन्युअस भन्दा म्याथमेटिकल कन्टिन्युअस। यसमा हामीले थोरै कुराहरू जान्नुपर्छ। हामीले अगाडिको च्याप्टरमा लिमिट भन्ने पढिसकेका छौँ। अब लिमिटको पनि यहाँ आवश्यकता छ। लिमिट पनि दुई किसिमको हुन्छ, एउटा लेफ्ट ह्यान्ड लिमिट, एउटा राइट ह्यान्ड लिमिट अथवा सिङ्गल लिमिट हुन्छ। अब यहाँ कन्टिन्युटी भन्नाले अब हामी कसरी बुझ्ने भन्दाखेरि जस्तो कन्टिन्युटी त अब यहाँ हेर्नुहोस्, कन्टिन्युटी भनेको सधैँ म्याथमेटिक्समा कन्टिन्युटी भनेको कुनै पनि फङ्सनको चेक गरिन्छ। जस्तो यो फङ्सन, अब हामीले पढ्ने भनेको चाहिँ कन्टिन्युटी कसको भन्दा कुनै पनि एउटा फङ्सन कन्टिन्युअस छ कि छैन भनेर चेक गर्ने हो। फङ्सन कन्टिन्युअस छ कि छैन भनेर हामी फङ्सनको कुनै एउटा पोइन्टमा गएर चेक गर्नेछौँ। जहाँसुकै हामी चेक गर्दैनौँ फङ्सन कन्टिन्युटी। जस्तो यहाँ यो कुनै एक्स इक्वल टु 2 भन्ने पोइन्टमा, एक्स इक्वल टु 2 भन्ने पोइन्टमा जाँदा चाहिँ यो फङ्सन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भनेर कुनै हामी कन्टिन्युअस कुनै फङ्सनको कन्टिन्युअस चेक गर्छौँ। कन्टिन्युटी डिस्कन्टिन्युटी कसको हुन्छ फङ्सनको हुन्छ। तर कुनै एउटा पोइन्टमा एक्स इक्वल टु एउटा सर्टेन पोइन्टमा चाहिँ कन्टिन्युटी चेक गर्ने गरिन्छ। जस्तो यो फङ्सन, जस्तो यहाँ के हुन सक्छ भन्दा यहाँ त डिफ्रेन्ट पोइन्टहरू हुन्छन्, एक्सका डिफ्रेन्ट भ्यालु, एक्स इक्वल टु ल मानिलियो यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यहाँ एक्सको भ्यालु यहाँ 6 होला। जस्तो यहाँ चाहिँ कन्टिन्युटी हुन सक्छ, यहाँ पनि कन्टिन्युटी हुन सक्छ, यहाँ कन्टिन्युटी हुन सक्छ, यहाँ गएर डिस्कन्टिन्युटी हुन सक्छ हैन। यहाँ गएर चाहिँ के हुन सक्छ डिस्कन्टिन्युटी हुन सक्छ, त्यसपछि फेरि कन्टिन्युटी भनेपछि एउटै लाइनमा पनि अब फेरि यहाँ के हुन सक्छ यो पोइन्टमा गएर डिस्कन्टिन्युटी हुन्छ। अझै तपाईलाई म ग्राफबाट देखाउन खोज्छु। जस्तो यहाँ हेर्नुस् त, मैले अघि डिस्कन्टिन्यू भनेर त यहाँ देखाएँ नि, यस्तो
यहाँ यसरी देखाएँ भनेपछि यो ग्राफ यहाँनेरि गएर यो पोइन्टमा डिस्कन्टिन्यू, जस्तो x = 2 मा गएर मानिलियो यो 1 यो 2 हो भने x = 2 मा गएर पो डिस्कन्टिन्युटी छ त। तर x = यहाँ 1 हो भने x = 1 मा त यो त कन्टिन्युटी छ, यहाँदेखि यहाँसम्म त यो त लाइन कन्टिन्युटी छ, यहाँ गएर डिस्कन्टिन्युटी भएको हो कि हैन भन्नुस् त। त्यही भएर तपाईको कन्टिन्युटी कुनै पनि फंक्सन कन्टिन्युटी डिस्कन्टिन्युटी अब एउटै लाइनमा यहाँबाट के भयो यहाँ गयो अब यहाँ आएर डिस्कन्टिन्यू, यहाँदेखि यहाँसम्म कन्टिन्युटी थियो, त्यसपछि यहाँ आएर डिस्कन्टिन्युटी भयो, त्यहाँबाट फेरि कन्टिन्युटी भयो, फेरि यहाँ आएर डिस्कन्टिन्युटी भयो। ल यो 2 3 3.5 x = 3.5 मा गएर चाहिँ फेरि यो के भयो त डिस्कन्टिन्युटी भयो, त्यसपछि फेरि यो के भयो त कन्टिन्युटी भयो। भनेपछि यो कुनै पनि फंक्सन केही पोइन्टमा कन्टिन्युटी केही पोइन्टमा डिस्कन्टिन्युटी यो जे पनि हुन सक्छ। त्यही भएर हामीले कन्टिन्युटी डिस्कन्टिन्युटी चेक गर्दाखेरि कुनै एउटा पोइन्टमा मात्रै चेक गर्छौं। एउटा पोइन्टमा यहाँ डिस्कन्टिन्युटी छ भने अर्को पोइन्टमा गएर त्यो कन्टिन्युटी पनि हुन सक्छ, तर हामीले त्यो हेर्ने हैन। कुनै एउटा पोइन्टमा हामी कन्टिन्युटी कसको चेक गर्छौं भन्दा फंक्सनको चेक गर्छौं, तर फंक्सनको कहाँ चेक गर्छौं भन्दा कुनै एउटा पोइन्टमा x को कुनै एउटा पोइन्टमा, फेरि y को हैन नि, x को कुनै एउटा पोइन्टमा गएर चाहिँ हामी के गर्छौं कन्टिन्युटी चेक गर्छौं। त्यसो भए अब हामीले के जान्यौ अहिले कन्टिन्युटी हामी फंक्सनको चेक गर्छौं, ठीक छ। कन्टिन्युटी हामी फंक्सनको चेक गर्छौं, त्यो पनि कुनै एउटा x = एउटा सर्टेन फिक्स पोइन्टमा x = a मा। त्यसो भए अब डेफिनेसन म लेख्छु पहिला अनि फेरि त्यसको क्वेशन गर्छु, नभए एउटा क्वेशन हेरेर डेफिनेसन गर्दा पनि हुन्छ। ल यहाँ म डेफिनेसन नै पहिला लेख्छु। A function f(x) is said to be continuous at x = a। कुनै फंक्सनको कन्टिन्युटी चेक गर्ने x = a भन्ने x = एउटा सर्टेन पोइन्टमा चाहिँ कन्टिन्युटी चेक गर्छौं। A function f(x) is said to be continuous at x = a if f a, अहिले त्यो f a के हो भनेर म अहिले भन्छु। f a = लिमिट x टेन्ड्स टु a of x। यहाँ हेर्नुस् है त, कुनै पनि फंक्सन कन्टिन्युअस एट x = a मा कन्टिन्युअस हुनलाई f a भनेको हामीले जस्तो यहाँ एउटा एक्जाम्पल हेरौँ, जस्तो f(x) = 3x + 4 छ। अब यसमा हामीले f2 भनेर निकाल्यौ भने 3 * 2 + 4 गर्दाखेरि 6 + 4 = के गरेका थियौ 10 हो। यो f2 निकाल्छौं नि, यो f2 निकालेको चाहिँ हामीले के निकालेको हो, मैले फंक्सन पढाएको बेला नि भन्थे, यसरी निकालिएको भ्यालुलाई चाहिँ हामी के भन्छौं फंक्सनल भ्यालु भन्छौं। फंक्सनल भ्यालु भनेर के गर्ने गर्छौं भन्ने गर्छौं। यदि फंक्सनल भ्यालु f a भनेको त्यो a लाई x को भ्यालु a चाहिँ यो f(x) मा राख्दा आउने भ्यालुलाई f a भन्छौं, जसलाई फंक्सनल भ्यालु भन्छौं। फंक्सनल भ्यालु = चाहिँ लिमिटिङ भ्यालु छ भने फंक्सनल भ्यालु = लिमिटिङ, अब लिमिटबाट गर्दा पनि एउटा भ्यालु आउँछ। लिमिटबाट जस्तो हामीले लिमिट पढिसकेका छौं, जस्तो मैले यो भन्दा अघिल्लो एक्सरसाइजमा लिमिटका धेरै क्वेशन गरेको छु, जसमा लिमिटिङ भ्यालु चाहिँ डिफरेन्ट कोही ठाउँमा 0 कोही ठाउँमा के आएको थियो डिफरेन्ट भ्यालुहरु मैले निकालेका थिए नि। हो त्यसरी निकाल्दाखेरिको लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु यसरी f a जस्तो हामीले पहिला 9 10 तिर पनि पढेका थियौं, यस्तो त f2 f3 f4 भनेर निकालेका थियौं नि। हो यस्तो भ्यालु आउँदा जे भ्यालु आउँछ यो भ्यालुलाई चाहिँ हामी के भन्छौं भन्दा फंक्सनल भ्यालु भन्छौं। यदि फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु यदि इक्वल आउँछ भने त्यो पोइन्टमा x = a भन्ने पोइन्टमा यदि फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु यदि इक्वल आउँछ भने त्यो त्यति बेला त्यो फंक्सन चाहिँ त्यो पोइन्टमा हेर्नुस् है, याद गर्नुपर्ने यो कुरा छुटाउनु भएन। त्यो कुनै पनि लिमिट कुनै पनि फंक्सनको हुन्छ, सरी लिमिट एन्ड कन्टिन्युटी कुनै पनि फंक्सनमा चेक गरिन्छ र त्यो फंक्सनको कुनै x को सर्टेन पोइन्टमा चेक गर्दाखेरि यदि f a = लिमिट f a भनेको फंक्सनल भ्यालु = लिमिट भन्न साथै लिमिटिङ भ्यालु, त्यो फंक्सनमा लिमिटिङ भ्यालु यदि बराबर रिप्रेजेन्ट गर्छ भने देखाउँछ भने त्यति बेला त्यो फंक्सन त्यो x = a भन्ने पोइन्टमा चाहिँ के हुन्छ कन्टिन्युअस हुन्छ। यदि यो बराबर आउँदैन भने के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। अब यहाँ मैले लिमिटिङ भ्यालु त भने,
तर यो लिमिटिङ भ्यालु चाहिँ अब कोही बेला लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट पनि हुन सक्छ। त्यही भएर यो लिमिट x टेन्ड्स टु a of x चाहिँ कति बेला यो एक्जिस्ट हुन्छ भन्दा एक्जिस्ट इफ लिमिट x टेन्ड्स टु a minus f x इक्वल टु लिमिट x टेन्ड्स टु a plus f x। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यदि के आउँछ भने इक्वल आउँछ भने लिमिट x टेन्ड्स टु a of x एक्जिस्ट हुन्छ, नभए लिमिट एक्जिस्ट हुँदैन। यदि यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट फरक आयो भने यिनीहरूको लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट भयो, राइट ह्यान्ड लिमिट एक्जिस्ट भयो, तर यी दुवै इक्वल आएन भने यी इन्डिभिजुअली एक्जिस्ट भयो। तर लिमिट x टेन्ड्स टु a यहाँ त हामीले प्लस माइनस गरेको छैन, यो चाहिँ वान साइडेड लिमिट भन्छ यसलाई। वान साइड मैले अगाडि लिमिटको उसमा नि भनेको छु, वान साइडेड र टु साइडेड हुन्छ। यदि लेफ्ट र राइटबाट जान्छौँ भने के भयो, वान साइडेड टु साइडेड भयो। यदि लेफ्ट राइट भन्दैन भने त्यो के भयो त वान साइडेड भयो। वान साइडेड लिमिट त्यति बेला एक्जिस्ट हुन्छ, त्यति बेला पोसिबल हुन्छ, त्यति बेला डिफाइन हुन्छ जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु चाहिँ बराबर आउँछ। यदि यी दुईटै लिमिट बराबर आएन भने के हुँदैन त, लिमिट x टेन्ड्स टु a of x अथवा वान साइडेड लिमिट चाहिँ पोसिबल हुँदैन, एक्जिस्ट हुँदैन। अब यसलाई हामीले ग्राफिकली पनि रिप्रेजेन्ट गर्न सक्छौँ अथवा यसलाई अर्को तरिकाले के भन्न सक्छौँ, फंक्शन f(x) is said to be continuous at x equal to a if f(a) equal to limit x tends to a of x भनेर भन्न सक्छौँ। और if के भन्न सक्छौँ भन्दा f(a) भनेको के हो त, यो फंक्शनल भ्यालु इक्वल टु चाहिँ लिमिट x टेन्ड्स टु a minus f x इक्वल टु लिमिट x टेन्ड्स टु a plus f x। यहाँ हेर्नुहोस् है त, अघि मैले के भने भन्दा यो सिंगल साइड लिमिट, वान साइड लिमिट एक्जिस्ट कति बेला हुन्छ भन्दा जब यी दुवै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुन्छ अनि मात्रै यो हुन्छ। त्यही भएर यो इक्वल टु यो भन्नु र यो इक्वल टु यो भन्नु के हो त, एउटै हो। यो भनेकै के हो त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ एक्जिस्ट हुनु हो अथवा बराबर हुनु। ठिक छ। त्यसो भए तपाईँको कन्टिन्युटी हुनको लागि चाहिँ ध्यान दिनुपर्ने कुरा के रहेछ त भन्दा यो रहेछ, फंक्शनल भ्यालु याफै भनेको फंक्शनल भ्यालु हामी डाइरेक्ट राख्दा निकाल्ने भ्यालु र लिमिटिङ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटबाट आएको भ्यालु यदि यी तीनटै बराबर छ भने त्यति बेला यो फंक्सन f(x) चाहिँ त्यो x इक्वल टु a भन्ने पोइन्टमा के हुन्छ त, कन्टिन्युअस हुन्छ, अदरवाइज यो के हुन्छ, डिसकन्टिन्युअस हुन्छ। ठिक छ, याद गर्नुपर्ने। मैले यहाँ र यहाँ दुईटा कुरा लेखेँ, यसमा इफ यो a लाई b लेखे पनि हुन्छ। इफ f(a) भनेको फंक्शनल भ्यालु इक्वल टु लिमिटिङ भ्यालु, तर लिमिटिङ भ्यालु त्यति बेला एक्जिस्ट हुन्छ जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के हुन्छ, इक्वल हुन्छ। एउटा म यसलाई ग्राफिकली पनि देखाउँछु, जस्तो यहाँ हेर्नुहोस् है त, एउटा यो f(x) छ, अब यहाँ एउटा के छ, यहाँ चाहिँ डिसकन्टिन्युअस भयो। ठिक छ, यो चाहिँ मानिलौँ x इक्वल टु 2 मा। अब यहाँ हेर्नुहोस् है त, अब तपाईँ x इक्वल टु 2 मा यहाँबाट लेफ्टबाट जानु हो भने जस्तो यो चाहिँ 1 2 3 4 2 3 ल 1 2। अब यहाँ हेर्नुहोस् है त, अब यो फंक्सनको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चेक गरौँ। जस्तो जब x को भ्यालु 2 हुन्छ, अब 2 हुँदा त ठ्याक्कै यहाँ के भयो त, अनडिफाइन्ड भयो। यसको अर्थ के हो त, यसको कुनै पनि डिफाइन्ड भ्यालु छैन। त्यही हो डिसकन्टिन्युटी भनेको। के हो त भन्दा यहाँ गएर यसको कुनै पनि भ्यालु पत्ता नलगाउनु। तर हामी जब लेफ्टतिरबाट जान्छौँ, लेफ्टतिरबाट हामी जाँदा यसरी जाँदाखेरि f2 को भ्यालु कति, लिमिट x टेन्ड्स टु 2 तिर जाँदा, अब यो त 2 त लिन पाइन, 2 मा त यो डिसकन्टिन्युटी छ। डिसकन्टिन्युटी छ भन्नुको अर्थ यो f(a) कुनै पनि इक्वल छैन। भनेपछि अब के गर्नु पर्यो भन्दा डिसकन्टिन्युटी हुने भयो है। डिसकन्टिन्युटी भएपछि त यसमा त x इक्वल टु 2 को भ्यालु त डिफाइन छैन। त्यही भएर लिमिट x टेन्ड्स टु 2 माइनस भन्नुको अर्थ लेफ्टबाट जाने हो भने यसको भ्यालु चाहिँ f(x) को भ्यालु चाहिँ कति हुन्छ त भन्दा योबाट लेफ्टबाट यहाँ पुग्दाखेरि हामी यसको
यो ग्राफमा छुँदाखेरि कतिमा आयो त भन्दा एप्रोक्सिमेटली 4 आयो। यसको भ्यालु कति आयो? लिमिट लेफ्ट ह्यान्ड लिमिट 4 आयो। अब त्यसै गरी राइटबाट आउने हो भने यसको राइटबाट आउने हो भने लिमिट x टेन्ड्स टु 2 प्लस f(x) चाहिँ कति आयो त भन्दा यहाँबाट आउँदा पनि यसको x टेन्ड्स टु 2 को भ्यालु कति नै आयो त 4 नै आयो इक्वल टु 4। भनेपछि जब यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अब के हुन्छ बराबर आउँछ यति बेला चाहिँ लिमिट x टेन्ड्स टु 2 f(x). अब मैले त्यहाँ पोजिटिभ नेगेटिभ लेखिन, लेफ्ट राइट लेखिन, यति बेला पनि यो कति नै हुन्छ 4 नै हुन्छ। जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुन्छ इक्वल आउँछ त्यति बेला यो वान साइड लिमिट के हुन्छ एक्जिस्ट हुन्छ, त्यसको भ्यालु पनि 4 नै हुन्छ। अब म अर्को इक्जाम्पल दिन्छु। जस्तो 2 मा x इक्वल टु 2 मा हामीले के गर्दैछौँ चेक गर्दैछौँ। ल अब यहाँ के भयो भन्दा डिस्कन्टिन्यू x इक्वल टु 2 मा कुनै पनि भ्यालु के हुँदैन डिफाइन हुँदैन, तर यहाँबाट x इक्वल टु 2 मा यो भ्यालु यहाँ y हेर्ने हो भने कति हुन्छ 1 2। अब यसको पनि ल यो 2 मा त अनडिफाइन छ, एक्चुअल भ्यालु छैन 1 आयो। ल अब यहाँ हेर्नुस् है त तपाईँ लेफ्टबाट अब x इक्वल टु 2 मा त यहाँ डिस्कन्टिन्युटी भयो भन्नुको अर्थ यसमा यी लेफ्ट राइट के छैन डिफाइन छैन इक्वल टु छैन भन्ने बुझिन्छ, डिस्कन्टिन्युटी छ। अब यहाँबाट तर हाम्रो यहाँ हेर्नुस् है त कन्टिन्युअस हुनलाई त के चाहियो त भन्दा यी तीनटै कुरा इक्वल चाहियो, तर यी तीनटा डिस्कन्टिन्युटी हुनलाई त इक्वल नहुने भयो भनेपछि इक्वल नहुन सक्छ। अब यहाँ हेर्नुस् त x इक्वल टु 2 मा यदि तपाईँ लेफ्टबाट 2 बाट त अनडिफाइन्ड भएको यो डिस्कन्टिन्युटी छ, यो कुनै इक्वल छैन भनेपछि अब यहाँ लेफ्ट ह्यान्ड लिमिटबाट जाँदा एउटा भ्यालु त आउँछ नि। जस्तो यसको भ्यालु कति आयो त भन्दा लिमिट x टेन्ड्स टु 2 माइनस f(x) गर्ने हो भने कति आउने भयो त भन्दा लेफ्टबाट जाँदा चाहिँ यहाँ आएर अड्क्यो भनेपछि कतिमा गएर अड्क्यो भन्दा 2 मा। यसमा जस्तो यो 2 नै राख्यौँ, यसलाई चाहिँ यो 4 यो चाहिँ 3। ल यस्तो गर्ने हो भने जस्तो यसको भ्यालु कति आयो त भन्दा लेफ्ट ह्यान्ड लिमिटको भ्यालु कति आयो भन्दा एट x इक्वल टु 2 x इक्वल टु 2 हुँदाखेरि कति x टेन्ड्स टु 2 हुँदाखेरि कति आयो 4 आयो। अब फेरि लिमिट x टेन्ड्स टु 2 प्लस अब हामीले राइटतिरबाट आउने हो भने कति भयो त यसको भ्यालु कति छ भन्दा f(x) को भ्यालु चाहिँ कति छ भन्दा 3 छ भनेपछि अब यसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अब के आएन, यी दुवै पोसिबल त छ, लेफ्ट ह्यान्ड लिमिट पनि पोसिबल छ राइट ह्यान्ड लिमिट पनि पोसिबल छ, तर यी के छन् त भन्दा डिफ्रेन्ट भ्यालु छन् भने अब यति बेला लिमिट x टेन्ड्स टु 2 f(x) भनेको यदि यो सिंगल हामीले लेफ्ट राइट होइन कि त्यो वान साइडेड लिमिट f(x) चाहिँ डु नट एक्जिस्ट। अब अघि चाहिँ के थियो लेफ्ट र राइट दुवै बराबर थियो, त्यति बेला वान साइडेड लिमिट के हुन्थ्यो एक्जिस्ट हुन्थ्यो डिफाइन हुन्थ्यो, तर यहाँ अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त डिफाइन छन्, यी लेफ्ट कति छ 4 छ राइट 3 छ, तर यी दुवै इक्वल नभएपछि त्यो लिमिट x टेन्ड्स टु 2 f(x) यो वान साइडेड लिमिट चाहिँ के भएन एक्जिस्ट भएन, डु नट, यसलाई के भनिन्छ डु नट एक्जिस्ट भनेर भन्ने गरिन्छ। त्यही भएर यो एक्जिस्ट हुनलाई सधैँ के चाहियो त भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनु पर्यो इक्वल हुनु पर्यो, अनि त्योसँग अर्को के इक्वल हुनु पर्यो भन्दा फङ्सनल भ्यालु यदि इक्वल छ भने द गिभन फङ्सन इज सेड टु बी कन्टिन्युअस मात्रै भनेर हुँदैन, एट पोइन्ट x इक्वल टु a भनेर भन्नुपर्छ। त्यो a भनेको पोइन्ट जति पनि हुन सक्छ, हामीलाई क्वेसनमा तोकेको हुन्छ कतिमा भनेर। अब थोरै एउटा ग्राफ हेरौँ। यो f(x) हो, यो x इक्वल टु 3 भन्ने पोइन्ट हो, यहाँ 4 छ, ल अब यहाँ हेरौँ है त।
अब यो ग्राफ कन्टिन्युटी अथवा डिस्कन्टिन्युटी यो ग्राफलाई हेरेर जस्तो लिमिट x टेन्स टु 3 माइनस fx कति हुन्छ, लिमिट x टेन्स टु 3 प्लस fx कति हुन्छ, लिमिट x टेन्स टु 3 fx कति हुन्छ, अनि f3 कति हुन्छ। ल यो कन्टिन्युटी हो कि डिस्कन्टिन्युटी हो। अब यहाँ हेर्नु त, यो यहाँबाट यसो हेर्दाखेरि यहाँ ब्रेकेज, जब यसरी यस्तो टाइपको गोलो आउँछ भने यो ब्रेकेज हो, तर यस्तो टाइपको गोलो आउँछ भने यो ब्रेकेज होइन, यो चाहिँ कन्टिन्युटी हो, याद गर्नुपर्ने है। अब यहाँ हेर्नुहोस् त, यहाँ डिस्कन्टिन्युटी भयो, ल यस्तो छ। अब यहाँ हेर्नुहोस् त, तपाईको यो फिगरदेखि साथै डिस्कन्टिन्युटी भएको, किन भन्दा यहाँ यस्तो गोलो आउन साथै यसले चाहिँ डिस्कन्टिन्युटी छ भनेर देखाउँछ। यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल आए तापनि के छैन, यहाँ चाहिँ यो चाहिँ ब्रेकेज छ भन्ने बुझिन्छ। कन्टिन्युटी हुनलाई मैले तीनटा कुरा भनेको छु। कन्टिन्युटी कति बेर हुन्छ भन्दा इफ f भनेको के हो, यो फङ्सनल भ्यालु इक्वल टु लिमिट x टेन्स टु a माइनस fx भनेको यो के लेफ्ट ह्यान्ड लिमिट र लिमिट x टेन्स टु a प्लस fx, यो तीनटै कुरा इक्वल भएमा मात्रै यो के हुन्छ, कन्टिन्युटी हुन्छ, अदरवाइज डिस्कन्टिन्युटी हुन्छ। अब यहाँ मैले लिमिट x टेन्स टु 3 fx कति भनेको छ। अब यो लाइनमा, यो ग्राफमा चाहिँ लेफ्टबाट 2 तिर जाँदाखेरि, सरी 3 तिर जाँदाखेरि यसको भ्यालु चाहिँ कति छ भन्दा, लेफ्टतिर जाँदा यसरी, अब यो हामी यहाँबाट x को 3 तिर जाँदाखेरि यो ग्राफ चाहिँ कतितिर बढ्दै गइरहेको छ भन्दा 4 तिर, भन्दा यसको भ्यालु कति आयो त, 4 आयो। एक्ज्याक्ट 4 त होइन, तर हाम्रो यहाँ x को भ्यालु 3 लिँदा त यसको भ्यालु नै डिफाइन छैन, त्यही भएर के भयो त, यो डिस्कन्टिन्युटी भयो। तर अब 3 को नजिक पुग्दा, एप्रोचेस टु 3 पुग्दाखेरि चाहिँ कति आयो त भन्दा यसको भ्यालु चाहिँ एप्रोचेस टु 4 आयो। अनि त्यस्तै गरी अब राइट ह्यान्ड लिमिटबाट हेर्ने भने जब हामी यो 3 तिर आउँछौँ तब त्यति बेला यो फङ्सनको भ्यालु 3 कतितिर आइरहेको छ त भन्दा यसको पनि कतितिर आएको छ, 4 तिर आएको छ। जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको दुवैको भ्यालु यो 4 छ, त्यति बेला वान साइडेड लिमिट, यो लिमिट x टेन्स टु 3 fx पनि के हुन्छ, एक्जिस्ट हुन्छ, र यो दुवै यसको भ्यालु पनि कति नै हुन्छ, 4 नै हुन्छ। तर f3 चाहिँ कति दिएको छ, f3 चाहिँ यहाँ दिएको छ। यसरी जब डट दिन्छ अनि यो दिएको डट चाहिँ के को हो त, f3 फङ्सनल भ्यालु चाहिँ कति हो त भन्दा 2 हो। जब फङ्सनल भ्यालु यहाँ के आयो, लिमिटिङ भ्यालु त एक्जिस्ट भयो, तर फङ्सनल भ्यालु चाहिँ के भएन, एक्जिस्ट भएन। यति बेर चाहिँ अब यो गिभन फङ्सन चाहिँ के हुन्छ त, डिस्कन्टिन्युटी हुन्छ। किन भन्दा कन्टिन्युटी हुनलाई त के हुनु पर्यो, यहाँ त लिमिट त एक्जिस्ट छ, लेफ्ट राइट र त्यो लिमिटिङ भ्यालु के छ, लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र लिमिटिङ भ्यालु। जब यी दुईटा इक्वल हुन्छ त्यति बेर यो लिमिटिङ भ्यालु एक्जिस्ट हुन्छ। जब लिमिटिङ भ्यालु एक्जिस्ट भएको बेला यी दुवै बराबर हुनै पर्छ। यो त लिमिटिङ भ्यालु त यी दुईटा त के आयो, इक्वल आयो। तर यहाँ के इक्वल आएन भन्दा f3 भनेको फङ्सनल भ्यालु चाहिँ कति मात्रै दियो, 2 मात्रै दियो भने यो जब बराबर आउँदैन यीसँग त्यति बेला यो गिभन फङ्सन चाहिँ के हुन्छ, डिस्कन्टिन्युटी हुन्छ। तर यहाँ कोही बेला अब यही ग्राफ यसरी दियो भने यसलाई के मानिन्छ भन्दा, यो यसरी दियो भने अब यसको अर्थ चाहिँ के हुन्छ भन्दा लेफ्ट ह्यान्ड लिमिट पनि 4, राइट ह्यान्ड लिमिट पनि 4 र फङ्सनल भ्यालु पनि यसरी गोलोमा दिन्छ भने, बोल्ड डट दिन्छ भने यति बेला फङ्सनल भ्यालु पनि कति नै हो, 4 नै हो। यहाँ 4 मै छ फङ्सनल भ्यालु, f3 पनि कतिमै छ, 4 नै छ। त्यही भएर जब यी सबै कुरा इक्वल हुन्छ तब गिभन फङ्सन चाहिँ के हुन्छ त, यो गिभन फङ्सन चाहिँ कन्टिन्युटी हो भनेर भन्न सकिन्छ। ठिक छ, ल यो के हो त, ग्राफिकल रिप्रेजेन्टेसन। ल अझै पनि एकचोटि सुन्नुहोस्। कन्टिन्युटी भन्नाले के बुझ्छौँ भन्दा, कन्टिन्युटी कुनै पनि फङ्सनमा चेक गरिन्छ र कन्टिन्युटी भनेको टु बी कन्टिन्युस अथवा विदाउट एनी ब्रेकेज हो।
र यसमा म्याथमेटिकली यसलाई कन्टिन्युटी कसरी डिफाइन गर्ने हो भने अ फंक्सन f(x) इज सेड टु बी कन्टिन्युअस एट x इक्वल टु a। कुनै पनि एउटा पोइन्टमा फंक्सनको कन्टिन्युटी हुन्छ कुनै एउटा पोइन्टमा x इक्वल टु a इफ f भनेको फंक्सनल भ्यालु इक्वल टु लिमिट x टेन्ड्स टु a f(x) भनेको लिमिटिङ भ्यालु। यदि फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु, लिमिटिङ भन्नाले मैले के बुझाउँछ भन्दा लेफ्ट र राइट दुवै बुझाउँछ। जब लिमिटिङ भ्यालु एक्जिस्ट हुन्छ त्यति बेला लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट सधैँ के हुनुपर्छ, इक्वल हुनुपर्छ। जब लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु यी तीनटै कुरा एक्चुअल इक्वल हुन्छ त्यति बेला गिवन फंक्सन एट द सर्टेन पोइन्ट इज continuity, otherwise it is discontinuity. The given function will be discontinuity. ल यो continuity and discontinuity को नर्मल कन्सेप्ट यही हो। अब तपाईहरुलाई मैले continuity चेक गर्ने, discontinuity चेक गर्ने केही क्वेशनहरुबाटै प्रश्न बुझाउन चाहन्छु। लेफ्ट ह्यान्ड लिमिट कस्तो बेला लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटबाट गर्ने, कस्तो बेला डाइरेक्ट लिमिटिङ भ्यालुबाट गर्ने, त्यो कुरा पनि म सिकाउँछु। अब केही क्वेशनहरु हेर्नु होला। कन्टिन्युटीका केही कन्टिन्युटी अथवा डिस्कन्टिन्युटी चेक गर्ने केही क्वेशनहरु हेरौँ। मैले यहाँ सकेसम्म सबै किसिमका क्वेशनहरु समेट्न ट्राई गरेको छु। जस्तो कति बेला लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट युज गर्ने र कति बेला सिंगल ह्यान्ड वान साइड लिमिट युज गर्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई म सुरुमै भनिहाल्छु। यदि यसरी क्वेशनमा यसरी ग्रेटर देन लेस देन का साइनहरु आउँछन् भने, यसरी एउटा इन्टरभल तोक्छ भने यहाँदेखि यहाँसम्म भनेर कुनै एउटा भेरिएबलको लागि यसको यसरी एट x इक्वल टु 1 जस्तो कुनै पनि फंक्सनमा इन्टरभल तोक्छ भने यसरी ग्रेटर देन लेस देन साइन आउँछ भने त्यति बेला हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट युज गर्ने। यदि ग्रेटर देन लेस देन साइन आउँदैन, जस्तो यहाँ हेर्नु त यहाँ ग्रेटर देन लेस देन साइन छ, यो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट युज गर्ने। अब यो यसमा पनि ग्रेटर देन लेस देन दुवै साइन छ, यो पनि चेक गर्ने। यसमा नि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट युज गर्ने, तर यसमा लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट युज नगर्ने, किन भन्दा यसमा लेफ्ट ह्यान्ड र त्यो स्मलर यस्तो ग्रेटर देन स्मलर देन यो साइन छैन भने यसमा परेन र यसमा पनि परेन। ठीक छ। वान साइड लिमिट र टु साइड लिमिट कसरी युज गर्ने भन्दा यो क्वेशन हेरेर थाहा हुन्छ। ग्रेटर देन लेस देन साइन छ भने अथवा इन्टरभल, यसलाई इन्टरभल तोकेको भन्छ। इन्टरभल तोकेको छ भने लेफ्ट ह्यान्ड राइट ह्यान्ड लिमिट युज गर्ने र यसरी इक्वल साइन अथवा डज नट इक्वल अथवा यस्तो लेस देन ग्रेटर देन साइनहरु यस्तो इनइक्वालिटीका साइन छैनन् भने चाहिँ वान साइड लिमिट युज गर्ने। अब पहिलो क्वेशन हेरौँ त। यहाँ के भनेको छ भन्दा चेक कन्टिन्युटी अर डिस्कन्टिन्युटी अफ द फंक्सन f(x) यसको कतिमा भन्दा एट x इक्वल टु 1 सरी x इक्वल टु 2 x इक्वल टु 2 भन्ने पोइन्टमा चाहिँ यो गिवन फंक्सन चाहिँ के छ त, कन्टिन्युटी अथवा डिस्कन्टिन्युटी छ भनेर सोधेको छ। अब कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्ने तरिका अघि नै मैले भनिसकेको छु। कुनै पनि फंक्सनमा फंक्सनल भ्यालु f इक्वल टु लिमिट x टेन्ड्स टु a f(x) हुन्छ भने कुनै पनि फंक्सनको लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु इक्वल हुन्छ भने त्यति बेला के हुन्छ, कन्टिन्युटी हुन्छ, नभए डिस्कन्टिन्युटी हुन्छ। तर यो लिमिटिङ भ्यालु यो वान साइडेड लिमिट हुनलाई बोथ साइडेड लिमिट के हुनुपर्छ, इक्वल हुनुपर्छ। यो भनेकै टु लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि बराबर छ भनेर बुझिन्छ, त्यो देखाइरहनु पर्दैन। अब पहिलो क्वेशन चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटबाट गर्ने हैन, कुनबाट गर्ने हो यो। अब यहाँ गिवन भनेर सारौँ 1 नम्बरमा 1 को सल्युसनमा गिवनमा के छ भन्दा f(x) इक्वल टु के दिएको छ भन्दा x + 1/2x + 5 एट x इक्वल टु 2 भनेको छ। अब यो x इक्वल टु 2 मा चाहिँ के चेक गर्नुपर्ने हो, कन्टिन्युटी चेक गर्नुपर्ने हो। जहाँसुकै कन्टिन्युटी चेक हुँदैन। जस्तो मैले अघि नै भनेको थिएँ नि, यहाँ भरिमा यो फंक्सन के छ, यता यो कन्टिन्युटी छ तर यहाँ आएर डिस्कन्टिन्यू। यो डिस्कन्टिन्युटी त कुनै एउटा सर्टेन पोइन्टमा हुन्छ, त्यही भएर x इक्वल टु 1 2 3 यसरी हामीले चाहिँ कुनै एउटा सर्टेन पोइन्टमा चाहिँ हामी के गर्छौँ, कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्छौँ। त्यही भएर एउटा पोइन्ट फिक्स हुनुपर्छ। जस्तो x इक्वल टु 2 मा हामी चेक गर्दैछौँ। अब हामीले यसको लागि फर फंक्सनल भ्यालु एट x इक्वल टु 2 मा चाहिँ के हुन्छ त भन्दा f2 इक्वल टु हुन्छ। f2 इक्वल टु भनेको हामीले f2 के निकाल्छौँ भन्दा बच्चादेखि पढेको बच्चादेखि भनेको 9 देखि पढेको f2 इक्वल टु कति हुन्छ त भन्दा यो यसको भ्यालु यहाँ 2 मा राख, सरी 2 को भ्यालु चाहिँ
यो 2 लाई लगेर x मा राख्ने हुँदा 2 + 1/2 * 2 + 5 गर्दा कति आयो 3/4 + 5 ले 9 आयो भनेपछि यो कति आयो त 1/3 आयो ठीक छ फंक्शनल भ्यालु 1/3 अब फर लिमिटिङ भ्यालु कतिमा एट x = कतिमै 2 त्यही 2 मै अब यो चाहिँ हामीले के हो त भन्दा ग्रेटर देन लेस देन साइन छैन भने यसलाई के युज गर्ने भन्दा वन साइड लिमिट युज गर्ने डाइरेक्ट लिमिटिङ भ्यालु चाहिँ लिमिट के हुन्छ x टेन्ड्स टु कति हुन्छ 2 f(x) भनेर लेख्नु पर्छ इक्वल टु लिमिट x टेन्ड्स टु 2 f(x) भनेको कति हो फेरि त्यही नै हो यही नि x + 1/2x + 5 अब यसमा याद गर्ने x को भ्यालु 2 राख्दाखेरि 0 आउँछ कि आउँदैन 0/0 फर्ममा आयो भने त्यसलाई फ्याक्टराइज गर्नुपर्छ तर अब यसमा आउँदैन भने डाइरेक्ट राख्दिने अब कति भयो त 2 + 1/2 * 2 + 5 = 3/9 = 1/3 ल अब यसमा लिमिटिङ भ्यालु पनि कति सरी फंक्शनल भ्यालु पनि 1/3 आयो लिमिटिङ भ्यालु पनि 1/3 आयो अब सिन्स के लेख्ने सिन्स f2 भनेको के हो फंक्शनल भ्यालु इक्वल टु लिमिट x टेन्ड्स टु 2 यहाँ चाहिँ f(x) लेख्ने फेरि यहाँ f2 लेख्ने हैन है यहाँ f(x) लेख्ने यहाँ चाहिँ f2 लेख्ने यहाँ चाहिँ यो 2 त यहाँ लेखिसक्यो भनेपछि यहाँ चाहिँ यो 2 लाई चाहिँ f(x) मा राख्ने भनेको है लिमिट x टेन्ड्स टु 2 f(x) इक्वल टु कति आयो त भन्दा 1/3 सो त्यसैले गिवन फंक्शन f(x) इज के हो f(x) इज कन्टिन्युअस एट x = 2 यो लेख्न नि छुटाउनु हुँदैन है किन भन्दा कन्टिन्युटी चेक गर्ने त कुनै एउटा सर्टेन पोइन्टमा हो त्यही भएर x = 2 मा चाहिँ गिवन फंक्शन कन्टिन्युटी छ भनेर के गर्नु पर्यो भन्नु पर्यो ठीक छ इज कन्टिन्युअस द गिवन फंक्शन f(x) इज कन्टिन्युअस मात्रै भनेर राम्रो एन्सर हुँदैन गिवन फंक्शन इज कन्टिन्युअस एट कति पोइन्टमा त भन्दा x = 2 भन्ने पोइन्टमा चाहिँ के छ गिवन फंक्शन कन्टिन्युअस छ भनेर लेख्नुपर्छ यसो फाइन्ड द कन्टिन्युटी अर डिस्कन्टिन्युटी अफ द फंक्शन भनेर फर्स्टमा दिएको छ फर्स्टमा पनि यहाँ इनइक्वालिटी साइन छैन यस्ता साइन ग्रेटर देन लेस देन साइन छैन भने अब यो पनि के हो त वन साइडेड लिमिट हो अब हामीले यसमा के गर्नु पर्यो भन्दा यसमा पनि यही नै देखाउनु पर्यो अब 2 को फर्स्ट को सल्युसन गिवन फंक्शन f(x) इक्वल टु कति छ x² - 4x / x - 4 अनि 3 कमा x does not equal to 1 अनि यो चाहिँ कमा x = 1 at x = 1 at x = 1 को अर्थ यो x = 1 मा हामी कन्टिन्युटी चेक गर्दै छौं अनि यसले यहाँ के भन्नु भन्दा x 1 हुँदैन भनेको अर्थ के हो त x 1 भन्दा ठुलो पनि हुन सक्छ सानो पनि हुन सक्छ भनेपछि यो ठ्याक्कै एक्ज्याक्ट 1 नहुने भनेको त के हो त त्यो त लिमिटको लागि दिएको हो कि हैन अनि यो चाहिँ के को लागि दिएको भन्दा लिमिटको लागि दिएको है यसरी बुझ्नु पर्यो यो फंक्शनको लागि अनि x = 1 भनेको चाहिँ हामीले त एक्ज्याक्ट फंक्शनल भ्यालु त एक्ज्याक्ट पोइन्टमा हेर्छौं जस्तो f2 f3 भनेको त एक्ज्याक्ट पोइन्ट हो x = 1 चाहिँ के को लागि हो फंक्शनल भ्यालुको लागि हो र यो चाहिँ के को लागि हो त डज नट इक्वल टु 1 नहुने भनेको चाहिँ के को लागि हो लिमिटिङ भ्यालुको लागि हो तर अब यहाँ x = 1 भएको ठाउँमा चाहिँ यो कति छ रे 3 भनेपछि यो फंक्शनल भ्यालु चाहिँ डाइरेक्ट दिएको छ उसले यसरी एक्ज्याक्ट भ्यालु कहिले दिएको छ भने फंक्शनमा जस्तो यहाँ पनि एक्ज्याक्ट भ्यालु दिएको छ एउटा यो के को दिएको यो एक्ज्याक्ट भ्यालु दिएको छ यो भनेको फंक्शनल भ्यालु दिएको हो यसरी बुझौं है जस्तो x = 1 हुँदा चाहिँ कति छ रे 3 भनेको चाहिँ यो चाहिँ के हो त सिधै फंक्शनल भ्यालु अब फर फंक्शनल भ्यालु एट x = 1 इज कति हुन्छ त f1 भनेपछि x को भ्यालु फंक्शनमा f1 राख्दा कति हुन्छ त भन्दा यो सिधै 3 यो क्वेशनले दिएको फंक्शनल भ्यालु चाहिँ के छ क्वेशनले दिएको छ यदि एक्ज्याक्ट भ्यालु दिएको छ नि त्यो फंक्शनल भ्यालु त्यही पनि यहाँ भनेको छ x = 1 भनेको एक्ज्याक्ट भ्यालु भनेको चाहिँ फंक्शनलमा हुन्छ अरुमा चाहिँ लिमिटिङमा चाहिँ एक्ज्याक्ट भ्यालु नभएर टेन्ड्स टु x टेन्ड्स टु 1 x टेन्ड्स टु -1 +1 भनेको चाहिँ लेफ्ट राइटबाट अथवा टेन्ड्स टु को अर्थ के हो त भन्दा ठ्याक्कै एक्ज्याक्ट 1 हैन 1 भन्दा तलमाथि भन्नु गर्दा यो लिमिटिङ भ्यालु अब फेरि के हो फर लिमिटिङ भ्यालु एट कतिमा x = 1 मै लिमिटिङ भ्यालु पनि एट x = 1 मै हो ठ्याक्कै 1 चाहिँ हैन तर 1 को अघि पछि भनेपछि हामी त्यही भएर टेन्ड्स टु युज गर्छौं
लिमिट x टेन्स टु 1 f x भनेर गर्नु पर्यो इक्वल टु लिमिट x टेन्स टु 1 f x को ठाउँमा कति लेख्ने भन्दा x स्क्वायर माइनस 4x बाई x माइनस 4। अब यहाँ यदि 1 राख्ने हो भने त के हुन्छ 1 स्क्वायर 1 माइनस 4 बाई 1 माइनस 4 भनेपछि यहाँ 1 राख्न सकिने भयो। ठीक छ, यहाँ 1 राख्यो भने पनि अनडिफाइन त आउने रहन्छ, तर अब यसलाई यसरी पनि गर्न सकिन्छ। गर्न चाहिँ अब यसलाई x कमन लिएर के गर्न सकिन्छ क्यान्सल गर्न सकिन्छ, नभए हामीले यहाँ के गर्न सकिन्छ भन्दा इक्वल टु डाइरेक्ट 1 राख्यो भने पनि 0/0 त आएन, 0/0 आएन भने त भ्यालु राख्न पाइयो। ठीक छ, भनेपछि कति हुने भयो त 1 स्क्वायर माइनस 4 इन्टु 1 बाई 1 माइनस 4 इक्वल टु कति आयो त भन्दा 1 माइनस 4 बाई 1 माइनस 4 भनेपछि 1 सरी अब कति भयो त 1 माइनस 4 भनेको माइनस 3, यहाँ पनि 1 माइनस 4 भनेको कति आयो माइनस 3 माइनस माइनस अब कति भयो 1। अब यहाँ हामीले त फङ्सनल भ्यालु चाहिँ कति दिएको छ 3 दिएको छ, तर लिमिटिङ भ्यालु चाहिँ कति दियो त 1 दियो। यसलाई यसरी गरे पनि त्यति नै आन्सर आउँछ है। यहाँ हेर्नुहोस् यसलाई x कमन लियो भने x माइनस 4 बाई x माइनस 4 यो र यो क्यान्सल भयो, x बाँकी रह्यो। अब x को ठाउँमा 1 राख्दा कति आयो 1 नै आयो। जसरी गरे पनि हाम्रो यदि अनडिफाइन हुँदैन भने 0/0 आउँदैन भने बाई 0 तल 0 आउँदैन भने डाइरेक्ट भ्यालु राख्दा हुन्छ। अब यस्तो गर्दा अब हामीले के लेख्न पायो भन्दा सिन्स f1 भनेको के हो फङ्सनल भ्यालु डज नट इक्वल टु के लिमिट x टेन्स टु 1 f x फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल छैन। सो त्यसैले के लेख्नु भन्नु पायो त भन्दा गिवन फङ्सन f x इज के छ इज नट कन्टिन्युअस इज नट कन्टिन्युअस एट x इक्वल टु कतिमा त भन्दा 1 x इक्वल टु 1 मा चाहिँ कन्टिन्युअस छैन। अथवा तपाईले यसरी पनि भन्न सक्नुहुन्छ सो गिवन फंक्शन f x इज डिसकन्टिन्युअस एट x इक्वल टु कति 1। यदि इज नट कन्टिन्युअस और डिसकन्टिन्युअस और इज नट कन्टिन्युअस लाई हामीले कसरी पनि लेख्न सक्छौं ब्र्याकेटमा it means discontinuous at x equal to कतिमा 1 x equal to 1 मा चाहिँ के छ त गिवन फंक्शन चाहिँ डिसकन्टिन्युअस छ अथवा इज नट कन्टिन्युअस छ भनेको डिसकन्टिन्युअस छ भने ठीक छ। यसरी हामी हेर्न सक्छौं फंक्शनल भ्यालु र लिमिटिङ भ्यालु जब फरक हुन्छ तब के हुन्छ त गिवन फंक्शन डिसकन्टिन्युअस हुन्छ। अब 2 को सेकेन्डमा हेरौं। अब चाहिँ हामीले यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट युज गर्नुपर्छ किन भन्दा यहाँ के दिएको छ ग्रेटर देन लेस देन साइन दिएको छ। अब यहाँ म तपाईलाई क्वेशन सुरु गर्नु भन्दा अगाडि के भन्छु भन्दा जस्तो फंक्शनल भ्यालुको यहाँ दुईटा फंक्शन दिएको छ 6x - 1 3x + 2। अब हामीलाई त यो ग्रेटर देन लेस देन भन्न साथै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट युज गर्ने। अब लेफ्ट ह्यान्ड लिमिटको लागि कुन फंक्शन युज गर्ने यो युज गर्ने कि यो राइट ह्यान्ड को लागि यो युज गर्ने कि यो अथवा फंक्शनल भ्यालु को लागि यसमा फंक्शन x को भ्यालु राख्ने कि यसमा राख्ने त्यसको लागि चाहिँ तपाईहरुले यहाँ हेर्नु पर्ने हुन्छ। जस्तो x चाहिँ के हो रे 1 भन्दा सानो छ रे x 1 भन्दा सानो भएको बेला हामीलाई त यहाँ हेर्नुस् त x = 1 मा यो 1 हो यो x = 1 मा हामीले यो 1 हो x = 1 मा चेक गर्नु छ तर लेफ्ट भन्न साथै यतापट्टिबाट हुन्छ भनेपछि 1 भन्दा सानो हुन्छ भन्दा 1 भन्दा 1 भन्दा सानो x चाहिँ के छ रे 1 भन्दा सानो छ 1 भन्दा सानो भन्न साथै यो के भयो त लेफ्ट को लागि हो यो LHL को लागि हो। अनि यहाँ x को भ्यालु चाहिँ कति 1 पनि हो रे x = 1 पनि हो भनेपछि x = 1 पनि हो भने यो फंक्शन को लागि हो। फंक्शनल को भ्यालु को लागि पनि ए युज गर्नु पर्यो र 1 भन्दा ठूलो भनेपछि राइट को तिरको 1 भन्दा ठूलो भनेपछि राइट ह्यान्ड यो RHL लाई पनि हो र ठ्याक्कै 1 पनि हो रे 1 पनि को लागि पनि यही हो भनेपछि यो फंक्शनल लाई पनि ए युज गर्ने RHL लाई पनि ए युज गर्ने तर LHL लाई चाहिँ यो युज गर्ने x भन्दा सानो यो हेरेर तपाईले कुन फंक्शनल कुन लेफ्ट कुन राइट भनेर थाहा पाउनु पर्ने हुन्छ। इक्वल टु साइन भएको वाला फंक्शनल लाई पनि हो यहाँ इक्वल टु पनि छ लेस देन ग्रेटर देन मात्रै भनेको छैन लेस देन पनि भनेको छ
सरी ग्रेटर देन एन्ड इक्वल टु पनि भनेको छ। इक्वल टु के को लागि हो? फङ्सनलको लागि हो। ग्रेटर देन राइट को लागि हो भने लेस देन लेफ्ट को लागि हो। ल अब 2 को सेकेन्डमा के लेख्ने? गिवन f(x) इक्वल टु लेख्ने त्यही सार दिने 6x - 1 कसको लागि? फर x इज ग्रेटर देन इक्वल टु 1। भनेपछि यो इक्वल टु 1 ले फङ्सनल भ्यालुको लागि पनि युज गर्नु पर्यो अनि ग्रेटर देन 1 को अर्थ राइट ह्यान्ड लिमिटलाई पनि यसैले जनायो। अनि त्यसै गरी 3x + 2 3x + 2 फर के को लागि भन्दा x इज लेस देन 1 एट x इक्वल टु 1 चेक चाहिँ हामीले x इक्वल टु 1 मा चेक गर्दैछौँ। ठिक छ। अब फर अब के भन्ने भन्दा फङ्सनल भ्यालु सधैँ कन्टिन्युटी डिस्कन्टिन्युटी चेक गर्नलाई हामीले के गर्छौँ भन्दा फङ्सनल भ्यालु र लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट सबै इक्वल भएमा मात्रै कन्टिन्युस हो। त्यही भएर सुरुमै फङ्सनल भ्यालु एट कतिमा? x इक्वल टु 1 मा। यहाँ कतिमा चेक गर्नु भनेको छ? 1 मा चेक गर्नु भनेको छ। अब f1 इक्वल टु कति हुन्छ? फङ्सनल भ्यालु हुन साथै f1 हो। f1 भन्न साथै अब यो 1 कहाँ राख्ने त? यसमा यहाँ राख्ने कि यहाँ राख्ने भन्दा यसको भ्यालु 1 राख्न मिल्ने कन्डिसन यहाँ दिएको छ। त्यही भएर 6 × 1 - 1 भनेपछि कति भयो? 6 × 1 = 6 - 1 इक्वल टु 5 आयो। फङ्सनल भ्यालु कति आयो त? 5 आयो। अब फर LHL भनेको लेफ्ट ह्यान्ड लिमिट है। फर LHL अथवा पुरै लेखे पनि हुन्छ। फर लेफ्ट ह्यान्ड लिमिट एट कतिमा? x इक्वल टु 1 मै। x इक्वल टु 1 मै चेक गर्नु छ लेफ्ट ह्यान्ड लिमिट पनि। गर्दाखेरि के हुन्छ भन्दा लिमिट x टेन्ड्स टु 1 माइनस लेख्नु पर्यो अनि fx। यहाँ के लेख्नु पर्यो? fx। भनेपछि अब लिमिट x टेन्ड्स टु 1 माइनस अनि fx चाहिँ कुन लिने त भन्दा यहाँ त fx दुईटा छन् फङ्सन भन्दा लेफ्टको लागि कुन हो त? लेफ्ट भनेको सधैँ 1 भन्दा सानो सानो। किन भन्दा यहाँ हेर्नु अघि नै भनेको छु यो 1 हो भने 1 भन्दा सानो यतापट्टि लेफ्ट हुन्छ यता ठुलो हुन्छ। यो चाहिँ के हुन्छ? राइट हुन्छ। ठिक छ। भनेपछि यहाँ x इज पढ्दाखेरि सधैँ x इज भनेर पढ्नु। 1 x इज चुच्चोतिर सानो हुन्छ। x इज लेस देन 1 भन्दा सानो भनेको चाहिँ यो। त्यही भएर 1 भन्दा सानो भनेको लेफ्ट ह्यान्ड लिमिट हो। त्यसको लागि यो युज गर्नु पर्यो। अब यहाँ fx को ठाउँमा कुन लेख्ने? 3x + 2 लेट गर्ने। अब यहाँ 1 को भ्यालु लगेर राख्ने हो। डाइरेक्ट राख्दाखेरि पोसिबल छ नि। जस्तो 0/0 फर्म आउँछ अनि हाम्रो फेरि आफ्नै तरिका छ फ्याक्टराइज गर्ने के गर्ने। अब यहाँ चाहिँ डाइरेक्ट एन्सर राख्न मिल्छ किन भन्दा 1 राख्ने हो। फेरि 3 माइनस को अर्थ के हो? यो लेफ्ट ह्यान्ड लिमिट हो। फेरि यहाँ -1 लेख्ने हैन। 3 × 1 + 2 इक्वल टु कति भयो त? 5। लेफ्ट ह्यान्ड फङ्सनल भ्यालु पनि 5 आयो लेफ्ट ह्यान्ड लिमिट पनि 5 आयो। अब यी दुईटा 5 आउँदैमा यो कन्टिन्युटी हुँदैन। अब राइट पनि 5 आउनुपर्छ। राइट मात्रै एउटा इक्वल आएन भने सक्यो। अब फर राइट ह्यान्ड लिमिट एट x इक्वल टु 1 मै लिमिट के हुन्छ? x टेन्ड्स टु 1 प्लस fx। यो लेख्ने कुराहरू पनि एकदम ध्यान दिनु। यहाँ fx लेख्नुपर्छ इक्वल टु लिमिट x टेन्ड्स टु 1 प्लस अनि fx कुन लेख्ने भन्दा राइटको लागि कुन हो त भन्दा यो हो कि यो भन्दा यी राइट भनेको सधैँ ठुलो 1 भन्दा ठुलो भनेपछि 1 इज x इज ग्रेटर देन 1। ग्रेटर देन ठुलोको लागि पनि हो बराबरको लागि पनि हो। बराबर भनेको फङ्सनललाई पनि यही हो र राइटलाई पनि यही हो भनेपछि अब कुन लेख्नु पर्यो भन्दा 6x - 1 लेख्नु पर्यो। अब हामीले यो 1 को भ्यालु यहाँ राख्दा त डिफाइन हुन्छ। त्यही भएर अब डाइरेक्ट राख्यौँ 6 × 1 - 1 इक्वल टु 5। ल अब यहाँ तीनटै कुरा इक्वल आयो। तीनटै कुरा जब यी दुईटा इक्वल आयो फङ्सनल भ्यालु पनि इक्वल लिमिटिङ भ्यालु पनि इक्वल छ। तर अब त्यो देखाइरहनु पर्दैन। अब यहाँ सिन्स के लेख्ने? f1 भनेको फङ्सनल भ्यालु इक्वल टु लिमिट x टेन्ड्स टु 1 माइनस fx भनेको लेफ्ट ह्यान्ड लिमिट इक्वल टु लिमिट x टेन्ड्स टु 1 प्लस fx भनेको राइट ह्यान्ड लिमिट इक्वल टु सबै बराबर कति आयो? 5 आयो। त्यसैले सो fx इज के कन्टिन्युस एट कतिमा त भन्दा x इक्वल टु 1। यो कुरा चाहिँ छुट्याउनु हुँदैन। यसमा पनि त्यही कन्टिन्युटी डिस्कन्टिन्युटी नै चेक गर्ने हो। अब गिवन fx इक्वल टु कति छ? यो सार दिउँ। गिवन 3 + 2x 3 + 2x फर कतिको लागि? x इज लेस देन 0।
0 भन्दा सानो भन्न साथै यो के को लागि युज गर्ने, यो के को लागि 0 भन्दा सानो भन्न साथै लेफ्ट को लागि युज गर्ने। अनि त्यस्तै गरी अर्को 3 - 2x फर x इज ग्रेटर देन इक्वल टु 0 भनेको यो 0 को लागि पनि युज गर्ने, x इक्वल टु 0 लाई पनि युज गर्ने, ग्रेटर देन लाई पनि भनेपछि x इक्वल टु 0 भनेको फंक्शनल भ्यालु को लागि पनि यही युज गर्ने, यही फंक्सन युज गर्ने र 0 भन्दा ठुलो भनेको राइट ह्यान्ड लिमिट को लागि पनि यही युज गर्ने एट x इक्वल टु 0। अब हामीलाई x इक्वल टु 0 भन्नेमा चाहिँ यो गिवन फंक्सन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ चेक गर्नु छ। अब यही सोलुसन हो। यो गिवन सारेपछि अब के निकाल्ने पहिला भन्दा फंक्शनल फर फंक्शनल भ्यालु एट कतिमा x इक्वल टु 0 मा चाहिँ के हुन्छ, यहाँ 0 भन्न साथै कुनमा राख्न पाइयो भन्दा फंक्शनल भ्यालु राख्ने ठाउँमा इक्वल टु भनेपछि यसमा राख्न पाइयो 3 - 2 * 0 इक्वल टु 3 - 0 इक्वल टु 3 3 आयो है फंक्शनल भ्यालु। अब यो पनि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट बाटै गर्ने हो किन भन्दा ग्रेटर देन लेस देन साइन छ। अब फर LHL मैले सर्टकटमा लेखेँ एट कतिमा x इक्वल टु 0 मा लिमिट x टेन्स टु 0 माइनस भनेको यो के हो त लेफ्ट ह्यान्ड लिमिट हो यो, अनि कुनमा हेर्ने हो fx इक्वल टु लिमिट x टेन्स टु 0 माइनस भनेपछि अब fx कुन लिने त भन्दा यी सानो लेफ्ट ह्यान्ड लिमिट भनेको सधैँ सानो, x सानो हुनु पर्यो, x चाहिँ सानो हुनु पर्यो भनेपछि 3 - 3 + 2x भनेपछि अब के हुने भयो 3 + 2 * 0 इक्वल टु 3 नै आयो, यो पनि 3 नै आयो। त्यस्तै गरी फर RHL एट x इक्वल टु 0 अब RHL पनि हेर्नु पर्यो। अब लिमिट x टेन्स टु 0 प्लस भन्नु पर्यो fx इक्वल टु लिमिट x टेन्स टु 0 प्लस, तर अब fx कुन लिने त राइट को लागि भन्दा राइट भनेको ठुलो 0 भन्दा ठुलो भनेपछि यही लिने 3 - 2x लिने। अब इक्वल टु अब यो 0 यहाँ राख्दाखेरि डिफाइन छ त्यही भएर डाइरेक्ट राख्दियौ 2 * 0 इक्वल टु 3। अब यो पनि 3 आयो, यो पनि 3 आयो, यो पनि 3 आयो, त्यही भएर हामीले के भन्नु पाउँछौँ भन्दा देयरफोर अब यहाँ के गरौँ सिन्स f 0 भनेको फंक्शनल भ्यालु इक्वल टु लिमिट x टेन्स टु 0 माइनस fx यो लेफ्ट ह्यान्ड लिमिट इक्वल टु लिमिट x टेन्स टु 0 प्लस fx भनेको राइट ह्यान्ड लिमिट इक्वल टु 3 आयो। सो के भन्न पायो भन्दा गिवन फंक्सन fx इज के कन्टिन्युअस एट x इक्वल टु 0, x इक्वल टु 0 मा चाहिँ के छ त यो कन्टिन्युअस छ, यसरी बनिदिनु पर्यो। हुन त एउटा क्वेशन गर्दा पनि हुन्थ्यो, मैले सबै क्वेशन किन गरेँ भन्दा तपाईहरुलाई सजिलो होस् भनेर मात्रै। अब लास्टमा पनि त्यही हो, यहाँ चाहिँ तीनटा कुरा दिएको छ। अब यहाँ क्वेशन हेरौँ राम्रोसँग, यहाँ fx इक्वल टु यहाँ 2x + 1 फर के x इज लेस देन इक्वल टु 1 भनेपछि यो के को लागि हो त भन्दा LHL लाई हो, किनभने x इक्वल 1 भन्दा सानो 1 मा चेक गर्नु छ, तर 1 भन्दा सानो भनेको लेफ्ट ह्यान्ड, x इक्वल टु 1 भनेको डाइरेक्ट फंक्शनल भ्यालु चाहिँ डाइरेक्ट दिएको छ, अब गरिरहनु परेन, यसरी भ्यालु दिएको x इक्वल टु 1 को लागि भनेको त्यो 2 भनेको फंक्शनल भ्यालु, अनि x 1 भन्दा ठुलो भनेको राइट ह्यान्ड लिमिट को लागि यो RHL लाई हो। ल अब गरौँ 2 को 4th मा गिवन चाहिँ के छ भन्दा fx इक्वल टु के दिएको छ भन्दा 2x + 1 फर के को लागि x इज लेस देन 1, अनि त्यस्तै गरी 2 दिएको छ फर x इक्वल टु 1, अर्को चाहिँ 3x दिएको छ फर x इज ग्रेटर देन 1 है। अब एट हामीलाई चेक गर्नु छ x इक्वल टु 1 मा। अब हामीले के गर्नु पर्यो भन्दा फर फंक्शनल भ्यालु कतिमा भन्दा एट x इक्वल टु 1 मा f1 इक्वल टु डाइरेक्ट कति भयो त 2, f1 हुँदा कति हुन्छ 2 हुन्छ, यो गिवन भयो। फर LHL एट कतिमा x इक्वल टु 1 मै हामीले चेक गर्ने हो भने लिमिट x टेन्स टु 1 माइनस fx भन्नु पर्यो, तर अब लिमिट x टेन्स टु 1 माइनस fx कुन लिने भन्दा लेफ्ट ह्यान्ड लिमिट को लागि 1 भन्दा सानो हेर्नु पर्यो भनेपछि यो 2x + 1 भनेपछि अब यहाँ 2 * 1 + 1 भनेको 3 भयो, 2 1 जा 2 + 1 ले 3 भयो। अनि त्यसै गरी फर RHL
एट x इक्वल टु 1 मा लिमिट x टेन्स टु 1 प्लस fx भन्नु पर्यो इक्वल टु लिमिट। अब हुन त यो यसले फंक्सनलसँग एउटा मात्रै इक्वल नहुन साथै पनि के भइसक्यो डिस्कन्टिन्युटी भइसक्यो। लिमिट x टेन्स टु 1 प्लस fx को लागि कुन लिनु पर्यो भन्दा यो लिनु पर्यो RHL को लागि 3x इक्वल टु अब हामीले भ्यालु सिधै राख्दै हुन्छ 3 into 1 इक्वल टु 3 भयो। अब यहाँ हेर्नु त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त के भयो इक्वल आयो भन्नुको अर्थ फंक्सन लिमिटिङ भ्यालु त सेम छ। लिमिटिङ भ्यालु सिंगल वान साइडेड लिमिट पोसिबल छ एक्जिस्ट छ तर फंक्सनल भ्यालु चाहिँ कति छ त 2 छ। त्यही भएर यो फंक्सन चाहिँ के होइन त भन्दा कन्टिन्युअस होइन। अब यहाँ लेख्नु पर्यो सिन्स f1 डज नट इक्वल टु यसलाई यसरी लेख्नु पनि हुन्छ को इक्वल हो f लिमिट x टेन्स टु 1 माइनस fx इक्वल टु लिमिट x टेन्स टु 1 प्लस fx यी दुवै इक्वल छन् तर डज नट इक्वल टु f1 चाहिँ के छैन इक्वल छैन। सो कुनै एउटा इक्वल नहुन साथै सकिहाल्यो। यी दुईटा इक्वल भएर यो इक्वल नभए पनि यी दुईटा इक्वल भएर यो इक्वल नभए पनि यो र यो इक्वल भएर यो इक्वल नभए पनि तीनटै इक्वल आउँछ कन्टिन्युटी। एउटा मात्रै इक्वल आउँदैन डिस्कन्टिन्युटी। अनि यो र यो इक्वल नहुन्जेलसम्म लिमिटिङ भ्यालु के हुँदैन इक्वल एक्जिस्ट हुँदैन। सो गिवन फंक्सन f(x) इज के हो डिस्कन्टिन्युअस एट x इक्वल टु 1। ल यसरी चाहिँ हामीले के गर्छौं कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्न सक्छौं। अब लास्टमा फेरि एकचोटी भन्छु कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक फंक्सनको हुन्छ तर कुनै एउटा फिक्स पोइन्टमा हुन्छ। ठीक छ। अब त्यो कन्टिन्युटी र डिस्कन्टिन्युटी चाहिँ कसरी चेक गरिँदो रहेछ भन्दा फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल छ भने के हुने रहेछ कन्टिन्युअस इक्वल छैन भने डिस्कन्टिन्युअस। तर लिमिटिङ भ्यालु मात्रै भन्दा LHL र RHL दुवै के हुनुपर्छ बराबर हुनुपर्छ। आजलाई यति भन्दै यो कोभिडको महामारीबाट बच्न स्टे सेफ स्टे हेल्दी बाइ बाइ।